प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले कुनै पनि ठाउँमा पुग्न सहज हुने तर त्यसमा टिकिरहन जटिल हुने बताउनु भएको छ। बुटवलमा रहेको बागेश्वरी संगीत तथा कला एकेडेमीले सञ्चालन गरेको बहुला काजीको सपना मञ्चन नाटकको समापन गर्दै कार्यक्रमका प्रमुख अतिथि विश्वकर्माले फरक धारबाट हिँडेर मानिसले फरक पहिचान बनाउन सफल हुने बताउनु भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि विश्वकर्माले साहित्यले हरेक क्षेत्रलाई बाटो देखाउने बताउँदै बागेश्वरी कला तथा संगीत एकेडेमीले यसमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको हो। साहित्यकार विजय मल्लद्वारा लिखित नाटक बहुला काजीको सपना नाटकलाई निर्देशन गर्नुभएका निर्देशक राजकुमार पुडासैनीले नयाँ कुरालाई छोडेर पुराना कुरालाई छोडेर नयाँ कुरालाई आत्मसात गर्नुपर्ने बताउनु भयो। कार्यक्रममा बोल्दै उहाँले चेतनाको विकास साहित्यले नै गर्ने बताउँदै आगामी दिनमा अझ सशक्त ढङ्गले अन्य नाटकलाई मञ्चन गर्ने बताउनु भयो। कार्यक्रममा बोल्दै साहित्यकार ऋषिराम भुसालले राम्रो कुरा गर्नेलाई तत्कालको समयमा बहुला भनिने गरेको बताउँदै नाटक 2004 सालमा लेखिएको भए पनि अहिलेको समयमा समय सान्दर्भिक रहेको बताउनु भयो। ब्रह्मकुमारी सूर्य विश्वविद्यालयका अध्यक्ष कमला दिदीले जीवनमा पहिलो पटक थिएटर नाटक हेरेको बताउँदै यस नाटकमा मञ्चन गर्ने कलाकार अत्यन्तै मार्मिक तरिकाले नाटक प्रस्तुत गरेको बताउनु भयो। नेपालीहरू आफैमा स्वाभिमानी भएको बताउँदै धनको धनी नभए पनि मनको गरिब हुन नहुनेमा जोड दिनुभयो। कार्यक्रममा नाटक मञ्चन अवधिभर नाटकमा अभिनय गर्ने कलाकारहरूलाई प्रशंसा पत्रले सम्मान गरिएको थियो। कार्यक्रमको समापन गर्दै एकाडेमीका प्रिन्सिपल सुरेश सेन्चुरीले संगीत र साहित्यका माध्यमबाट समाजका लागि केही दिन चाहेको बताउँदै अब छिट्टै नै एक चिहान नामक नाटक मञ्चन गर्ने बताउनु भयो। एकाडेमीका प्रिन्सिपल सुरेश सेन्चुरीको अध्यक्षता रहेको कार्यक्रममा सञ्चालक लालीमाया श्रेष्ठले स्वागत गर्नुभएको थियो। भैरहवाबाट सञ्चार